नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं नेपाली संचार माध्यम र नेपाली पत्रकारहरुका विभिन्न खालका समस्याहरुका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाल पत्रकार महासंघ 5 नम्बर प्रदेश समितिका अध्यक्ष मौसम रोका हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर सन्त। नेपाल पत्रकार महासंघ पनि प्रदेश संरचनामा गएको छ हैन र त्यसको पहिलो प्रदेश समितिको पहिलो अध्यक्षका रूपमा यहाँ 5 नम्बर प्रदेशको अध्यक्षका रूपमा चाहिँ निर्वाचित भएर आउनु भएको छ। यो संघीय संरचनामा गइसके पछाडी पत्रकार महासंघले गर्ने काम कारबाहीहरू चाहिँ कसरी अगाडि बढेका छन्? राम्रो कुरा उठाउनु भयो। नेपालमा चाहिँ लामो लोकतान्त्रिक आन्दोलन पछि चाहिँ जनताले आफैले निर्वाचित गरेको जनप्रतिनिधिहरूले नयाँ संविधान जारी गरे र त्यो संविधानले देश संघीय संरचनामा जाने कुरालाई सुनिश्चित गरिसकेपछि नेपाल पत्रकार महासंघले पनि आफ्नो सम्पूर्ण चाहिँ सांगठनिक संरचनाहरू त्यस अनुसारका गतिविधिहरूलाई चाहिँ संघीय संरचनामा चाहिँ अगाडि बढाइरहेको छ र त्यसै पनि नेपाल पत्रकार महासंघले नेपालमा राजनीतिक दलहरूले देश संघीय संरचनामा जानुपर्छ भन्ने कुरा नउठाउँदै नेपाल पत्रकार महासंघले यो प्रक्रियामा जानुपर्छ भनेर वकालत गरेको हो र आफ्नो सांगठनिक संरचनालाई पनि अहिले सबभन्दा सुरुमै चाहिँ त्यो प्रक्रियामा अगाडि बढाएको छ र वैशाखमा गत वैशाखमा सम्पन्न प्रदेशहरूको अधिवेशनबाट हामी यो 5 नम्बर प्रदेशको पनि एउटा कमिटी निर्माण भएको छ। हामी निर्वाचित भएका छौँ र अहिले चाहिँ प्रदेशमा नेपाल पत्रकार महासंघले यो प्रारम्भिक चरणमा यहाँको पत्रकारहरूको यहाँको मिडियाको अवस्था के छ त्यस सम्बन्धी अध्ययन गर्दैछ र आज मात्र चाहिँ हाम्रो प्रदेश समितिको पूर्ण बैठक चाहिँ 12 बजेदेखि सुरु हुँदैछ र त्यसमा खास गरिकन हामीले श्रमजीवी ऐन कार्यान्वयनसँग सम्बन्धित विषयहरूमा हामी छलफल चलाउँदैछौँ। त्यस्तै मिडियाहरूमा खास गरिकन मफसल भनिएको मफसल क्षेत्रका र साना लगानीमा रहेका मिडियाहरूको हित प्रवर्धनका लागि केही कदमहरू चाहिँ आज हामी उठाउँछौँ अथवा निर्णय गर्छौँ र त्यसको साथसाथै सङ्घीय संरचनामा देश गइसकेपछि त्यसलाई कसरी संस्थागत गर्ने भन्ने कुरा चाहिँ को विषयमा हाम्रो पनि आफ्नो दायित्व भएको हुनाले यो प्रदेश को समृद्धिका लागि यसको एउटा संस्थागत यसलाई जनताको उपलब्धि र संविधानलाई पूर्ण रूपमा कार्यान्वयनको प्रक्रियामा संस्थागत गर्नका लागि हाम्रो आफ्नो तर्फबाट हुने चाहिँ पहल कदमीलाई कसरी अगाडि बढाउन सकिन्छ र अहिले स्थानीय स्तरमा र प्रदेश स्तरमा चाहिँ यो आम सञ्चारसँग सम्बन्धित ऐनहरू नीतिहरू बन्ने प्रक्रियामा र छलफलमा पनि रहेको हुनाले त्यससँग सम्बन्धित विषयहरूमा पनि आज हामीले बैठकले निर्णय गर्दैछौँ र आफ्नो पहल कदमीलाई चाहिँ अब कसरी हुन्छ हामीले अब अगाडि लिने बढाउने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। विक्रमजी, मौसमजी, जस्तो हामी कहाँ सङ्घीय संरचना अनुसार प्रदेश सरकारहरू पनि निर्माण भए होइन, तर ती प्रदेश सरकार हरू एक्सनमा जान थालिसके पछाडि नागरिकहरूमा चाहिँ यो कतै अनावश्यक थिएन कि कतै बोझ हो कि यो भन्ने ढङ्गले पनि बुझिरहेका छन्। यहाँले भने जस्तो ती संरचनाहरू फुल फङ्सनमा नगएर माथिको केन्द्र सरकार र स्थानीय तहलाई जुन जोड्ने एउटा पुलको काम गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण काम हो त्यो काम को बुझाइ प्रष्टता नभएर हो अथवा चाहिँ यो प्रदेश संरचना कतै नेपालमा अनावश्यक त होइन भन्ने ढङ्गका एक खालका टिका टिप्पणीहरू पनि हामी सुन्ने गरेका छौँ। त्यो पत्रकार महासङ्घका हकमा पनि लागु होला होइन, यो दुईवटालाई तलको र माथिकोलाई जोड्ने एउटा पुलको काम गर्ने यो प्रदेश संरचनाको महत्त्व चाहिँ कतिको छ र त्यो कहिले झल्किन्छ? यसमा चाहिँ दुई तिनवटा कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। अहिलेसम्म चाहिँ हामी चलेको भनेको
केन्द्रीकृत बाजे प्रणाली अन्तर्गत चाहिँ चलेको हो र त्यस अनुसारको मनोविज्ञान र त्यस अनुसारको चाहिँ क्रियाकलापहरु चाहिँ हुनु र अहिले सम्म त्यो रहिरहनु त्यस अनुसारको धारणा जारी रहिरहनु चाहिँ त्यो अस्वाभाविक लाग्दैन त्यो पुरानो सोचले हो त्यो अस्वाभाविक लाग्दैन र अब कुनै पनि चाहिँ सांगठनिक संरचना वा यो पुनर्संरचनाको प्रक्रियामा जाँदै राष्ट्रकै कुरा गर्दाखेरि पनि अहिले चाहिँ के छ भने मान्छेहरूले जुन ढंगले अपेक्षा गरेका थिए त्यो कुराहरू चाहिँ एकै पटक चाहिँ एकै झमकमा अब एकरे जाडुको छडीले अब एकरे गरेया जस्तो सबै कुरा एकै पटक हल गरेया जस्तो त्यस्तो चाहिँ सम्भव छैन हामी त एउटा प्रक्रियाबाट अगाडि बढ्ने हो त्यो भाग हुनाले अहिले चाहिँ सबै कुराहरु फुल फंक्शनमा आएका छैन ऐनहरु बनेका छैनन् त्यस अनुसारको कार्यविधिहरु बनेका छैनन् त्यो प्रक्रिया त्यो अनुसार चाहिँ अहिले मान्छेहरुलाई चाहिँ कस्तो छ भने यो संघीय संरचना एक प्रकारले अब यो आवश्यक थिएन कि हैन भन्ने खालको कुरा पनि छ र अर्को कुरा चाहिँ कस्तो खालको कन्सेप्ट पनि छ भने प्रान्तिक दलहरुमा पनि र त्यो कर्मचारी संयन्त्रमा पनि कहीं न कहीं चाहिँ यो केन्द्रको अधिकारलाई प्रदेश तहमा र स्थानीय तहमा जो चाहिँ अब अहिले वितरण गरिएको छ अथवा चाहिँ त्यसलाई चाहिँ अधिकार दिएको छ त्यो कुरा कहीं न कहीं चाहिँ आफैसँग चाहिँ राखिराख्ने खालको मनोविज्ञानले पनि कहीं न कहीं काम गरिराको छ त्यसो हुँदाखेरि प्रदेश र संघ बीचको कहीं न कहीं चाहिँ के कन्ट्राडिक्सन चाहिँ देखा परिराछ कहीं न कहीं चाहिँ कानूनको प्रक्रियामा एक जस्तो अहिले चाहिँ कर सम्बन्धी विषयहरुमा चाहिँ उठिराछ त्यसै प्रदेशको अधिकारहरु अब संघले चाहिँ अब दिन चाहिँ हिचकिचाएको जस्तो कुरा जस्ता कुराहरु हैन कर्मचारी संघ सम्बन्धी विषयहरु अब कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरुमा यिनी कुराहरुमा पनि त्यो कहीं न कहीं व्यक्त भइराछ त्यसले गर्दाखेरि यो अब एक वर्ष दुई वर्ष यो बीचमा चाहिँ यस्तो प्रक्रियाहरु यस्ता कुराहरु स्वाभाविक रूपमा चाहिँ आउँछन् होला जस्तो लाग्छ तर यहाँ नरे एउटा ख्याल गर्नुपर्ने कुरा के हो भने अब संघीय संरचनामा गइसकेपछि प्रदेशले जुन जुन खालको अधिकारहरु अहिले के कस्तो भने अब पहिला चाहिँ केन्द्र अनि तलको तल चाहिँ अञ्चल त्यस अनुसारको जिल्ला अनि तल स्थानीय तह भन्ने थियो एकरे निकाय भन्ने थियो अहिले त्यस्तो छैन अहिले संघ प्रदेश र स्थानीय तहहरुले अधिकारलाई बाँडफाँड गरेका छैन मात्रमा हैन कि बाँडफाँड गरिएको छ त्यही त्यसले गर्दा त्यो मनोविज्ञान चाहिँ लाई अथवा त्यो अधिकारलाई त्यही अनुसार सुनिश्चित गरेर अगाडि बढ्न सकेन भने कहीं न कहीं मान्छेहरुले भने जस्तो चाहिँ संघीय जो प्रणाली छ यो चाहिँ कहीं न कहीं धरापमा पर्ने खतरा पनि सँगसँगै देखिन्छ पत्रकार महासंघको हकमा चाहिँ त्यस्तो सम काम गर्ने दौरानमा समस्या छ कि छैन आजका दिनसम्म अब हामी एउटा प्रक्रियामा चाहिँ गइरा छौं हैन अब सांगठनिक हिसाबले महासंघ आफैले अब कस्तो बना छ भने केन्द्रलाई चाहिँ केन्द्रीय जो समिति भनिएको छ संघमा रहने चाहिँ केन्द्रलाई चाहिँ केन्द्रीय समितिलाई चाहिँ नीति निर्माण को एउटा उसको रूपमा तहको रूपमा चाहिँ त्यसलाई हामीले चाहिँ परिभाषित गरेका छौं र प्रदेशहरूलाई चाहिँ अब योजना निर्माण र कार्यान्वयनको एउटा तहको रूपमा चाहिँ एउटा चाहिँ उसको रूपमा चाहिँ संरचनाको रूपमा चाहिँ अब अहिले चाहिँ अगाडि बढाउँदै छ त्यस हिसाबले हेर्दाखेरि हामी अहिले फंक्सन अब फंक्सनाइज गर्ने पहिलो कुरा चाहिँ हाम्रो संरचनाहरूलाई चाहिँ अब कसरी चाहिँ फंक्सनमा लैजाने त्यो अनुसारको अब पद्धति प्रक्रिया भन्ने हुन्छ नि त्यो प्रक्रिया पद्धति र प्रक्रियालाई चाहिँ कसरी स्थापित गर्ने भन्ने चाहिँ चरणमा छौँ अहिले आफ्नो आफ्नो कुरा गर्दाखेरि अब अन्य चाहिँ अब यो चाहिँ राज्यकै कुरा गर्दाखेरि चाहिँ अब हामीले महसुस हुने के हो भन्दाखेरि यो प्रदेश र स्थानीय तह र संघहरू बीचको चाहिँ कहीं न कहीं चाहिँ बेमेल र त्यहाँ हुने चाहिँ अब केही चलखेलहरूले चाहिँ हामीलाई पनि कहीं न कहीं चाहिँ असहजता चाहिँ पैदा भइरहेको चाहिँ महसुस हुन्छ अब पत्रकार महासंघ जो प्रदेशको संरचना छ र त्यो प्रदेशभित्रका धेरै सञ्चार माध्यमहरू पनि छन् यो प्रदेशमा रहेका सञ्चार माध्यमहरू जति बलिया र सशक्त हुन्छन् त्यति बेला पत्रकार महासंघको भूमिका झन् बढी हुने हो हैन त्यसकारणले पत्रकार महासंघले प्रदेशभित्र रहेका सञ्चार माध्यमहरूलाई सबलीकरण गर्ने सन्दर्भमा सशक्त बनाउने सन्दर्भमा र त्यस बाहेक त्यो प्रदेशमा रहेका श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकका सन्दर्भमा चाहिँ पत्रकार महासंघ अब कसरी अगाडि बढ्छ नेपाल पत्रकार महासंघ अन्तर्गत अहिले चाहिँ आबद्ध चाहिँ सम्पूर्ण पत्रकारहरू अहिले 13,000 भन्दा बढी छन् नेपालमा र पाँच नम्बर प्रदेशकै कुरा गर्ने हो भने
1700 भन्दा बढी चाहिँ पत्रकारहरू चाहिँ यो प्रदेशमा चाहिँ अहिले क्रियाशील छन् हामी 12 वटा जिल्ला छ यहाँ र यतिको संख्यामा चाहिँ अहिले क्रियाशील छन् र त्यस मध्ये चाहिँ 350 भन्दा बढी त महिला संख्या नै छ अब यसमा चाहिँ यसरी चाहिँ क्रियाशील रहेका यति ठूलो संख्यामा क्रियाशील रहेका पत्रकारहरूको न्यूनतम पारिश्रमिक सम्बन्धी कुरा चाहिँ अहिले देखि चलदै आएको हैन यो विगत लामो समय देखि चलदै आएको कुरा हो र अहिले चाहिँ हामीले 5 नम्बर प्रदेशले चाहिँ आजकै बैठकबाट आज चाहिँ 12 बजे देखि हाम्रो बैठक हुँदैछ त्यही बैठकबाट हामीले श्रमजीवी पत्रकारहरूको हित प्रवर्धन एउटा समिति नै बनाउने हामी छलफल चलाउँदै छौ र त्यो समितिले चाहिँ यहाँ रहेका प्रतिष्ठानमा संचार प्रतिष्ठानहरूमा कार्यरत पत्रकारहरूको चाहिँ अवस्था के छ त्यो चाहिँ एउटा अध्ययन गर्ने छ त्यो र त्यहाँ कार्यान्वयन प्रकोप प्रक्रियामा रहेका वा चाहिँ नभइरहेका सबै कुराहरूको रिपोर्टिङ भइसकेपछि हामीले अब बढीभन्दा बढी चाहिँ त्यहाँको सञ्चार माध्यमहरू प्रतिष्ठानहरू यहाँको सञ्चार माध्यम प्रतिष्ठानहरू उनीहरूलाई चाहिँ अब कसरी चाहिँ यो कार्यान्वयन गर्न सकिन्छ त्यसका लागि हामीले चाहिँ अब दबाब दिनेछौँ छलफल चलाउनेछौँ र पत्रकारहरूलाई पनि आफ्नो अधिकारका लागि खास गरिकन पेसागत हकहितका लागि हामीले चाहिँ अझ बढी सङ्गठित अझ बढी चाहिँ उत्तरदायी बनाएर लैजाने कुरामा चाहिँ हामीले त्यस हिसाबले हामीले अगाडि बढाउनेछौँ कार्यक्रमहरू चाहिँ अगाडि लैएर जाने भन्ने चाहिँ हामीले सोचिरहेका छौँ अहिले केही समय अगाडि मात्रै सरकारले श्रमिकहरूको मजदुरहरूको न्यूनतम तलब मापन गर्यो होइन यो नयाँ पछिल्लो आयो तर पत्रकारहरूको चाहिँ न्यूनतम पारिश्रमिकका सन्दर्भमा अझै टुङ्गो लाग्न सकेन भन्ने खालका यता कता गुनासाहरू पनि छन् यो विषयमा केन्द्रीय समितिको बैठकमा यहाँ पनि सहभागी हुनुभयो होला यो विषयमा पत्रकार महासङ्घको धारणा के छ र यो कहिलेबाट चाहिँ बढ्छ यो कस्तो भने म तपाईँलाई यहाँ गरेरै भन्छु यहाँ जस्तो अहिले पत्रकारहरूको यो जस्तो राष्ट्रिय स्तरका ऐन चाहिँ पूर्ण रूपमा कारण हुने अब उहाँहरूको हकमा अब न्यूनतम पारिश्रमिक निर्धारण गरिएको छ त्यस उहाँ त्यसमा चाहिँ के छ भने 19,500 यो चाहिँ 2073 साउन 1 गतेदेखि लागु हुने गरेको अब ऐन जारी गरिएको हो पुरानो हो र त्योभन्दा पछि फेरि अर्को चाहिँ अब हामीले के अरे महासङ्घले फेरि अर्को चाहिँ अब त्यहाँ सुझाव दिइसकेपछि फेरि चाहिँ यो के अरे यसको कारणका लागि अब थप बढाएर चाहिँ त्यो गरिएको छ र यसको के छ भन्दाखेरि कतिपय सन्दर्भमा के हुँदो रहेछ भने अब यसलाई यान्त्रिक रूपमा पनि जस्तो तल्लो तहमा के छ भने अब स्थानीय तहमा के अरे सञ्चालक पनि लगानीकर्ता पनि आफै अनि अब त्यहाँको काम गर्ने अब पनि आफै रहेको पत्रकारहरूको अवस्था छ र राष्ट्रिय स्तरमा चाहिँ खास गरिकन राष्ट्रिय स्तरका मिडियाहरू प्रतिष्ठानहरू त्यहाँ चाहिँ अब पहिलो रूपमा पटक चाहिँ त्यहाँ लागु गरिनुपर्छ भन्ने कुरा आइसकेपछि केही सञ्चार माध्यमहरूले त्यसअनुसार हामी अगाडि बढिरहेका छौँ कार्यान्वयन गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ उनीहरू गरिरहेका छन् तर अब भित्री रूपमा अब अर्कै चाहिँ अब सम्झौताहरू भएको श्रमजीवी पत्रकार र के अरे मालिकहरूबिच अर्कै लगानीकर्ताहरूबिच अर्कै सम्झौता भएको भए हामीले अब के जानौँ तर हामीले कार्यान्वयनको प्रक्रियामा चाहिँ गइसक्यौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ तर त्यो चाहिँ केही अब रूपमा आएका कुराहरू हुन् तर आम रूपमा चाहिँ अहिले पनि कार्यान्वयन हुन सकिरहेको छैन र हाम्रो दबाब के छ भने नेपाल सरकारलाई नै अब कुनै न कुनै रूपमा अब त्यो बाध्यकारी चाहिँ बनाएर चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भनेर महासङ्घले चाहिँ अझै पनि चाहिँ अब त्यसका लागि अब दबाब दिइरहेको छ राज्यलाई सरकारलाई र सञ्चार प्रतिष्ठानहरूलाई पनि अब अहिले एउटा त नेपाली पत्रकारहरू आफ्नो प्रतिष्ठा र पहिचानका लागि स्वयं जिम्मेवार हुने कुरा एकातिर छ अर्कोतर्फ चाहिँ नेपाली पत्रकारहरूमाथि विभिन्न ढङ्गबाट आरोप प्रत्यारोपहरू लाग्ने गरेका छन् सामाजिक रूपमा पनि पत्रकारहरूको प्रतिष्ठामाथि प्रश्नहरू उठाउने घटनाहरू भइरहेका छन् हाम्रै पत्रकार महासङ्घको एकजना प्रदेश सदस्यमाथि यही रूपन्देहीमै पनि घटना भयो होइन कतिपय जिम्मेवार व्यक्ति मन्त्रीहरूबाट पनि पत्रकारको पेसामाथि कतिपय बेला प्रश्न पनि उठेका छन् यी समग्र कुराहरूलाई हेर्दाखेरि नेपाली पत्रकारहरूको छाता संस्था पत्रकार महासङ्घले यी विषयहरूमा चाहिँ पत्रकारहरूले चाहिँ नि के गर्ने
र पत्रकारिता पेसालाई चाहिँ जिम्मेवार मर्यादित बनाउने एकातिर भयो भने अर्कोतर्फ त्यो बाहेक अरु निकायहरूलाई पत्रकार महासंघ अभिभावक संस्था भएका कारणले कसरी भूमिका खेलिरहेको छ यसमा के छ भने तपाईले भन्नु भएको अहिले यो श्रावण को आज चाहिँ 15 गते जादै छ आज सम्मको मितिमा लाई चाहिँ हेर्ने हो भने अब तथ्याङ्कलाई देशभरिमा चाहिँ हेर्ने हो भने पत्रकारहरू माथिको दुर्व्यवहार र प्रेस माथि चाहिँ कहीं न कहीं बाट चाहिँ अंकुश लाउने खालको गतिविधिहरु चाहिँ गएको 6 गते सम्ममा हेर्दाखेरि 3-4 वटा चाहिँ अब भएको देखिन्छ र त्यसमध्येमा यो भन्दा अलिकति अगाडि कै कुरा गर्ने हाम्रो प्रदेशमा पनि प्रदेश समितिका सदस्य रामबिका चौधरी को सन्दर्भमा एउटा चाहिँ केस भयो अब यस्ता घटनाहरु अहिले के देखिन्छ भने स्थानीय तहमा चाहिँ र संघ देखि स्थानीय तहसम्म जन प्रतिनिधिहरु चाहिँ छनोट भइसकेको छ र तल्लो तहमा खास गरी पनि स्थानीय तहमा प्रेस सँग कसरी डिलिङ गर्ने कसरी चाहिँ प्रस्तुत हुने अब प्रेस स्वतन्त्रताको विषयमा चाहिँ पनि धेरै हिसाबले चाहिँ जनप्रतिनिधिहरु जानकार चाहिँ देखिन्नन् र त्यसले गर्दाखेरि पनि उनीहरु त्यही अनुसारको व्यवहार चाहिँ नगरिरहेको चाहिँ महसुस हुन्छ अर्कोतर्फ कस्तो छ भने कहीं न कहीं प्रेस स्वतन्त्रता माथि अंकुश लगाउने हैन बक्रत दृष्टि गर्ने लाउने खालको चाहिँ मनोविज्ञान र त्यस अनुसारको सोचहरु पनि अझै पनि छन् हाबी छन् र त्यसले गर्दाखेरि पनि व्यावहारिक रूपमा ती कुराहरु कहीं न कहीं बाट व्यक्त भइरहेका छन् र यस्ता खालका समस्याहरुलाई अब निराकरण गर्नको लागि पहिलो कुरा त राज्यले चाहिँ अब पत्रकारहरुको पेशागत हकित र उनीहरुको जीवधनको अब पेशाको चाहिँ सुरक्षाका लागि चाहिँ पहल कदम उठाउन जरुरी छ यो कुरा चाहिँ हामीले पहिले देखि चाहिँ प्रेस स्वतन्त्रताको विषयमा हामीले पहिले देखि उठाइरहेको र निरन्तर रूपमा चाहिँ जबसम्म चाहिँ यसको ग्यारेन्टी हुँदैन तबसम्म हामीले निरन्तर रूपमा उठाउने छौ तर अब यो सन्दर्भमा चाहिँ कहीं न कहीँबाट जुन खालको चुनौती आइराछ यसलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ अब फेस गरेर जाने एउटा कुरा हो र पत्रकार आफैले पनि यस्ता कतिबेर घटनाहरु जोखिमहरु जो सिर्जना हुन्छन् अब कतिबेर सन्दर्भमा चाहिँ जान्ने अनजान बस तिनी कुराहरुमा कसरी चाहिँ आफू चाहिँ बच्ने त्यो कुराहरुमा चाहिँ पत्रकारहरुमा पनि अब हामीले महासंघले आचार संहिता अब जारी गरेको छ त्यो आचार संहिता अनुसार चाहिँ अब व्यवहार गर्न निर्देशन दिएको छ र अब यस्ताहरुमा कहीँ न कहीँबाट हुने चाहिँ गल्ती कमजोरीहरुको हकमा त कानुनी प्रक्रिया छदैछ प्रेस काउन्सिल छ हामी कहाँ अब त्यसबाट दण्डित हुने कुराहरु छ पत्रकारको हकमा अरु चाहिँ अब अदालत छ न्यायिक प्रक्रिया छ त्यो प्रक्रियामा नगइकन सिधै चाहिँ आफैले चाहिँ अब प्रेस लाई वा विभिन्न न्यूमा बहानामा चाहिँ जो चाहिँ आक्रमण गर्ने जो भइराछ यो चाहिँ निन्दनीय छ अब अन्त्यमा छौ हामी कार्यक्रमको 12 जिल्लाको पत्रकार महासंघको प्रदेश समितिको अध्यक्ष हुनुहुन्छ यहाँ जिल्ला जिल्लामा साथीहरुले अब हामी संघीय संरचनामा गयौं हाम्रो प्रदेशको छुट्टै समिति बन्यो यो समितिले केही गर्ला भनेर कतिबेर साथीहरुले आस गरेका यहाँले अघि भनेको तथ्याङ्क अनुसार 1500-1600 पत्रकारहरु यो प्रदेशमा हुनुहुन्छ उहाँहरुको पनि एउटा चाहिँ नि आशा र भरोसा हुन सक्छ किनभने अरु प्रदेशका साथीहरुले अरु प्रदेशकै पत्रकारहरुको कुरा गर्नुपर्ने हुन्छ त्यसकारणले यो प्रदेशका 30 साथीहरु 30 शाखाहरु मार्फत प्रदेश समिति अब कसरी जान्छ अन्तिममा भन्नुहोस् अहिले मैले चाहिँ आज 12 बजे देखि हाम्रो बैठक हुँदैछ भनेर जानकारी गराइसकेको छु आज हामीले अब प्रदेशमा प्रदेश कमिटी छ है संघीय संरचना अनुसारको चाहिँ अब महासंघ चाहिँ अगाडि बढ्दै छ काम गर्दै छ भन्ने चाहिँ महसुस गर्ने गरिकन चाहिँ आज हामी चाहिँ निर्णय जन गर्छौ र त्यसमा खास गरिकन चाहिँ प्रदेशले चाहिँ यो प्रदेश अन्तर्गत रहेका क्रियाशील रहेका पत्रकारहरुको क्षमता अभिवृद्धि उनीहरुको चाहिँ पेशागत अब हकित का लागि हामीले आफ्नो के कमिटीगत रूपमा हामीले के निर्णयहरु गर्दै छौ खास गरिकन चाहिँ पेशागत हकित का लागि हामीले श्रमजीवी अब के हित पत्रकार हित प्रवर्धन एउटा कमिटी नै बनाएर जाने भन्ने हामीले सोचिरहेका छौ त्यसपछि अब क्षमता अभिवृद्धि का लागि हामीले अब तालिम प्रशिक्षण का लागि एउटा छोटै चाहिँ कमिटी बनाएर चाहिँ हामी अब त्यो अनुसार गतिविधि गर्ने त्यो अनुसार चाहिँ जाने भन्ने हामी सोच्दै छौँ त्यो सोच्दै छौँ र प्रदेश सरकारसँग पनि हामीले के छलफल चलाएका छौँ भने यदि प्रदेश र सङ्घहरूलाई एउटा चाहिँ अब स्थापित गरेर र जनतासम्म
अब जोडिने खालको र जनताको आवाजहरु चाहिँ तपाईहरुका पुर्याउने खालको एउटा स्वतन्त्र खालको चाहिँ माध्यम कुनै छ भने त्यो भनेको प्रेस नै हो पत्रकारहरु नै हुन् र सञ्चार माध्यमहरु नै हुन् र त्यस उनीहरुको चाहिँ हक हितका लागि अब एउटा संगठन निर्माण भएको छ र त्यो भनेको पत्रकार महासंघ हो र यस यो महासंघसँग पत्रकार महासंघ तपाईहरुले चाहिँ सरकारले चाहिँ सहकार्य गर्न जरुरी छ त्यस अनुसारको चाहिँ बजेटहरु अब के विनियोजन गर्नुपर्छ भनेर हामीले भन्दै आएका छौ र अहिले अब अलिकति मैले के मन्त्रीज्यूहरुलाई सम्बन्धी मन्त्रीज्यूहरुलाई पनि भनेको छु कि गएको चाहिँ यो अब सुरु भइसकेको आर्थिक वर्षमा पत्रकार महासंघका लागि भनेरै चाहिँ अब छुट्टै चाहिँ अहिले बजेट नै विनियोजन नभइसकेको कुरालाई हामीले चाहिँ त्यहाँ स्पष्ट रूपले भनिसकेका छौँ गुनासोको रूपमा हो अनि उहाँहरूले भन्नुभएको छ कि अब हामीले अब यो कानुन अब के बजेट कानुनको प्रक्रियामा चाहिँ तपाईँहरूसँग कहीँ न कहीँबाट सहकार्य गर्ने अब व्यवस्था मिलाउँछौँ भनेर भन्नुभएको छ र हामीलाई आशा छ यहाँको सम्पूर्ण चाहिँ अब सरकारी निकाय मन्त्रालय र चाहिँ यहाँको सङ्घ संस्थाहरू उद्योग वाणिज्य सङ्घ विभिन्न चाहिँ अब गैर सरकारी सङ्घ संस्थाहरू सबै निजी त पेसागत क्षेत्र सबैसँग चाहिँ यहाँको व्यापारी सबैसँग चाहिँ कहीँ न कहीँबाट चाहिँ अब हामीले सहकार्य गर्ने र उहाँहरूको लाई पनि सहयोगी संस्थाको रूपमा लिएर चाहिँ हामीले यो क्षेत्रमा पत्रकारहरूको हक हितका लागि यो प्रदेशको समृद्धिका लागि हामीले आफ्नो भूमिका चाहिँ स्थापित गर्ने र सङ्घीय संरचना अनुसार चाहिँ संरचन आएको चाहिँ यो प्रदेश कमिटी छ त्यसलाई चाहिँ स्पष्ट रूपमा स्थापित गर्ने चाहिँ हामीले त्यो सोच बनाएका छौँ हस् यहाँको कार्यकाल अत्यन्तै सफल बन्न सकोस् यो प्रदेशमा रहेका सबै पत्रकारहरू सञ्चार माध्यमहरूले पत्रकार महासङ्घ आशा र भरोसाको संस्थाका रूपमा स्थापित हुन सफल सफल होस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महान बाबुहरू आज हामीले कुराकानी गरौँ नेपाल पत्रकार महासङ्घको 5 नम्बर प्रदेश समितिका अध्यक्ष मौसम रोका उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते